आफ्नो बाबुले आफ्नो आमाले आफ्नो सन्तानलाई कहिले पनि मार्ने खालको त्यस्तो देशदेखि विदेशसम्म गाउँदेखि शहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस अमरपन राष्ट्रका नमस्कार आज हामी एउटा गहन विषयलाई लिएर फेरि यहाँहरु समक्ष आएका छौँ केही महिना अगाडि एउटा घटना घट्न पुगेको थियो शान्तिनगर नयाँ बस्ती सुकुम्बासीमा जहाँ चाहिँ उहाँलाई एउटा ब्लेम लागेको थियो कि आफ्नै छोरालाई जलायो भन्ने कुरा तर त्यो बिल्कुल गलत हो भन्ने कुरा हामीले विभिन्न अनलाइन मिडियामा यहाँहरू समक्ष राखिरहेका छौँ आज हामीले यही विषयलाई चाहिँ फेरि तपाईँहरू माझ राख्दैछु आज हामी आउनुको कारण के हो भन्दाखेरि जुन अघि फ्रेममा देखिसक्नु भएको थियो अघि नै हामीले यहाँहरू समक्ष राखिसकेका छौँ जो चाहिँ घाइते हुनुभएको थियो जो बाबु उहाँ अहिले डिस्चार्ज भएर चाहिँ हस्पिटलबाट यहाँ लैसक्नु भएको छ घरमा र अहिले उपचारको लागि उपचार जुन घरमै बसेर चाहिँ ड्रेसिङ सेसिङ गर्नुपर्नेछ र दबाईहरू मात्रै खानुपर्ने भन्ने कुरा आइरहेछ र अहिले उहाँहरूको खर्च एकदमै गाह्रो समस्या एकदमै गाह्रो भएको हुनाले फेरि हामीले यहाँहरू समक्ष यो भिडियो राख्दैछौँ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने कुरा तपाईँहरूलाई भनिराख्नै पर्दैन र जुन जुन च्यानलबाट हामीलाई हेरिराख्नु भएको छ सब्सक्राइब पनि गर्नुहोला भन्ने कुरो भन्नै पर्दैन र उहाँ हुनुहुन्छ जो घटना घटेको बेलाको बुवा हुनुहुन्छ उहाँ मम्मी हुनुहुन्छ र उहाँलाई चाहिँ सबैले चिनि नै सक्नुभयो सामाजिक अभियन्ता डाइरेक्टर नायक हुनुहुन्छ यो त तपाईँलाई यो भनिएर पनि राख्नु पर्दैन स्वागत छ सबैजनालाई थ्याङ्क यू सर नमस्कार पहिला म हरि उदासी सरलाई सोध्न चाहे हरि सर आज यहाँ खास के को लागि आउनु भएको थियो यो यस्तो जस्तो केही समय अगाडि आजभन्दा दुई तिन महिना अगाडि चाहिँ जो यो सुकुम्बासीमा एउटा घटना घट्यो उहाँको छोरो कुलबहादुर कार्की जसलाई चाहिँ लालबहादुर कार्की उहाँ गोकुल कार्की हुनुहुन्छ उहाँ हुनुहुन्छ र अनि त्यहाँ चाहिँ कस्तो खालको एउटा हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भनेदेखि आफ्नै बाबुले छोरालाई चाहिँ जलाइदियो भनेर भन्ने खालको एउटा हामीले चाहिँ भिडियोहरू हेऱ्यौँ हामीले त्यतिखेर भिडियो हेर्दाखेरि एउटा अचम्म लाग्यो म त बाहिर थिएँ होइन मलाई चाहिँ यस्तो एउटा सन्तानलाई आफ्नो बाबुले पनि कतै चाहिँ एउटा जलाउँछ बाल्छ भन्ने खालको कुरो मनमा खड्किरहेको थियो त्यो खड्किँदाखेरि साँच्चै नै एउटा कुरो दुधको दुध पानीको पानी सत्यको सत्य हुन्छ सत्यको सत्य हुन्छ त्यो कुरा होइन रहेछ वास्तवमा त्यो कुरा भोलिपल्टै प्रहरीले उहाँलाई यो बताइदिनुहोस् खास कुरो के रहेछ त यो कुरो यस्तो रहेछ जस्तो एउटा जस्तो चुरोट निभाउँदाखेरि उहाँ त्यो टाट तल के भन्छ त्यसलाई त्यो एक्सिडेन्ट भयो त्यो कार्पेटमा चाहिँ चुरोट निभाउँदाखेरि उहाँले पनि उहाँले नै किच्नुभयो होइन त्यो किच्दाखेरि आगो लाग्यो उहाँ पनि घाइते हुनुहुन्थ्यो उहाँले पनि आगो लाग्यो छोरालाई पनि भन्दैछ अनि विभिन्न खालकाले ल छोरालाई बालिदियो जलाइदियो भनेर उहाँले भन्नुभयो उहाँको श्रीमती पनि त्यही भाउकामा लाग्नुभयो अब हो क्यारे अब चाहिँ रिस उठ्यो होला रिस उठाउँमा बालिदियो होला भन्ने सोच्नुभयो तर त्यो गलत थियो एउटा जस्तो जो भए पनि बरु छोराले चाहिँ बाबुलाई मार्न सक्छ आमालाई मार्न सक्छ अलिकति अहिलेका छोराछोरीहरू त्यस्ता हुन्छन् तर आफ्नो बाबुले आफ्नो आमाले आफ्नो सन्तानलाई कहिले पनि मार्ने खालको त्यस्तो खालको चेष्टा गर्दैन र त्यो गर्दा पनि गर्दैन सन्तान भनेको भन्छ नि मुटुको टुक्रा भन्ने एउटा शब्द छ एउटा वर्ड छ त्यस कारणले पनि यो बाबुलाई एउटा गलत मिथ्या खालको एउटा चाहिँ आरोप लागेको थियो त्यो अहिले प्रष्ट भएको छ तर सबभन्दा ठुलो कुरा दुःखको कुरा के छ भने बाबु जन्मजातै एउटा अपाङ्ग है दुईजनै फेरि उहाँहरूको अर्को छोरा अर्को दस वर्षको त्यो 22 वर्षको भएको छ अर्को त्यो बाबु होइन उहाँको जन्मजातै अपाङ्ग एउटा अपाङ्ग एउटा सपाङ्ग चाहिँ छोराछोरीलाई त पाल्न कति गाह्रो हुन्छ नि एउटा अपाङ्ग छोराछोरी जो बेडबाटै उठ्दैन त्यो कति गाह्रो होला अब अहिले त बिल्डिङ भइरहेको होइन रगत भइरहेको छ अहिले त रगत यतिखेर हस्पिटलबाट चाहिँ भर्खर डिस्चार्ज गरेर ल्याएको छ रगत बगिरहेछ अब यस्तो अवस्थामा काठमाडौँमा यसरी बसेर ज्यान पनि पाल्नु पऱ्यो परिवार पाल्नु पऱ्यो त्यसमाथि उपचार गर्नु पऱ्यो हरेक कुराहरू आज विशेष गरेर म यहाँ आउनुको कारण चाहिँ अझ अर्कै छ के छ खास दर्शकलाई भन्नु यहाँ म आज आउनुको कारण तपाईँहरू जहाँबाट हेर्दै हुन्छ देश विदेशमा रहनुभएका दाजुभाइ नेपाली दाजुभाइ मात्र नभएर आज म विशेष गरेर महोत्तरी जिल्लाको हात्ती लेटमा उहाँहरूको घर सानो छाप्रो छ झुपडी छ जग्गा जमिन केही पनि छैन म बर्दिवासमा धेरै नजिक छु त्यहाँका वरिष्ठ नेताहरू हुन्छ छेउमै त्यत्रो चुवकमा सरसिंह भण्डारको यत्रो मात्र यता टोपी खर्च त्यत्रो घर पनि छ त्यहाँ ठुला नेताहरू हुन्छ कोही वकिल हुन्छ कोही नेताहरू हुन्छ त्यहाँ
चाहिँ बर्दीबासमा भ्याइ नभ्याइ छ तर तपाईको आफ्नै ठाउँको व्यक्ति यसरी एउटा 22 वर्षको युवा अवस्था एउटा देशको लागि सक्षम हुनुपर्ने एउटा नागरिक आज बेडमा लम्पतार परिरहेको छ त्यो ढंगले र अर्को 10 वर्षको बच्चा छ उ पनि जन्मजाते राल सिंगान बगाउँछ बिचारा बोल्न आउँदैन त्यस्तो खालको यो परिवार सुकुम्बासी तपाईको बर्दीबास जस्तो विकसित ठाउँको व्यक्ति आज यो शान्ति नगरमा आएर चाहिँ एउटा सुकुम्बासी टोलमा गएर आफ्नो जीवन संघर्ष गर्दै गर्दै र बच्चालाई पाल्दा पाल्दै अब तपाईको ध्यान जाने कि नजाने म त उहाँहरूलाई बोकेर उहाँको परिवारै बोकेर तपाईलाई म ढोकामा तपाईको ढोकामा आउनु पर्ने हुन्छ अब म तपाईको सरसिंह भण्डारीको ढोकामा पुग्छु म त्यहाँका वकिल साहब हुनुहुन्छ हाम्रो श्रीराम प्याकुरेल पनि त्यही हुनुहुन्छ है वकिल श्रीराम प्याकुरेल प्याकुरेल वकिल साहब हैन उहाँको कपनमै घर छ त्यत्रो घर छ त्यहाँ छ भनेपछि त्यहाँका ठूला ठूला नेताहरू हुनुहुन्छ त्यहाँका चाहिँ अर्को टेकबहादुर बलमपाकी हुनुहुन्छ त्यहाँका चाहिँ नेकपाका चाहिँ नेता हुनुहुन्छ त्यहाँ टेकबहादुर बलमपाकी विभिन्न त्यहाँका जस ठूला वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ अब उहाँहरूलाई बोकेर म तपाईँहरूको दैलो दैलोमा चार्न आउनुपर्ने हो कि तपाईँ यो भिडियो हेरिसके पछाडि एकपल्ट मलाई सम्पर्क राख्नु होला तपाईँहरूले किनभनेदेखि तपाईँले यस्तो अवस्था विभिन्न अहिले मन एउटा मन भएको व्यक्तिले एउटा आत्मा भएको व्यक्तिले सहयोगी भावना भएको व्यक्तिहरूले गर्दा उहाँको परिवार यतिखेर चाहिँ जिनो तिनो चलिरहेको छ देशमा लकडाउन छ कोरोनाको महामारी छ एकातिर परिवार पाल्नु पऱ्यो अपाङ्ग छोराछोरी चाहिँ छोरो छ अर्कोतिर काम छैन काज छैन केही पनि छैन भनेपछि यस्तो अवस्थामा एउटा सुकुम्बासी टोलमा बसेर आफ्नो जिन्दगी यापन गरिरहँदाखेरि प्रतिवासकै इज्जत जान्छ नि त प्रभु हो कि होइन म यो हिसाबले म आज यो भन्नुको लागि वास्तवमा जस्तो अब म जो घाइते हुनुभएको थियो उहाँका बाबुसँग सोध्न चाहे अहिले कस्तो छ बाबुको अवस्था अहिले हस्पिटल ल्याइएको छ अहिले कहिले लिएर आउनुभएको डिस्चार्ज गरेर आज 11-12 दिन भइसक्यो कि दुई गते अब अहिले पछि अहिले यो एकदम कोरोनाको महामारीले गर्दा चाहिँ हस्पिटलमा त्यहाँ नराखेको अलिक दिन पछि राखेर एक महिनासम्म औषधि देखाइदिनु भएको छ अब अलिअलि पैसाहरू किन्दै अलिअलि अब खुवाउँदैछौँ अहिले यो खर्च चाहिँ कसरी जुटाइरहनु भएको छ यहाँ खर्च अलिअलि चाहिँ तपाईँको अहिले हामीलाई सहयोग गर्नेहरू दिन परिरहनु भएको छ कतै आफ्नो गरियो आय सम्झिन पनि परिरहेको छ सबैले माया दायाले पनि अलिअलि सहयोग भइरहेको छ आइरहेको छ त्यसैले नै हामीले अलिअलि औषधिहरू किन्ने बच्चाहरूलाई अहिलेसम्म कति खर्च लाग्यो यो जुन तपाईँको छोरालाई उपचारको क्रममा यो त बिल नै हेर्नुपर्छ सर अब बिलमा पनि छ अब हामीले प्राइभेट छुट्टी आएको छ गरेको चाहिँ बिलमा लेखिएको छैन अरू हस्पिटलहरूमा गरेको अगाडि बिल चाहिँ बिल हेर्नुपर्छ जस्तो हिजो तपाईँले मलाई भन्नुभएको थियो के अरे अहिले छोराको उपचारको लागि पैसाहरूको एकदमै अभाव भएको अवस्था छ भनेर के हो खास यो फेरि अपरेसन गर्न लानुपर्छ अभाव त भयो अब मलाई चाहिँ कस्तो भयो भने जति दिए पनि नपुग्ने कि अब स्थिति यस्तो छ जति दिए पनि भनेपछि बालुवामा पानी बगाएको जस्तै भइरहेछ त्यस्तै भइरहेको छ एकदमै महँगो देश विदेशबाट पनि अब चिनेको जानेको दाजुभाइ दिदीबहिनीहरू पनि अब पठाइरहनु भएको छ अब यो सन्जु भाइले पनि एकपालि 10,000 ल्याइदिनु एकपालि 5,000 अब दिनु त चिनाएको पुगेको छैन अहिले फेरि दाउजाले बाहिर हुन्सरमा राख्छु बच्चा भनेर धेरै रहेछ पैताला तर बुवाहरू त्यो अलिकति त्यो भित्र त्यो अलिक कस्तो कस्तो स्मेल आएर के भएको त्यो खास एकदमै बनाउँदो रहेछ है दिनै अब हिजो गरेको अहिले गरेर चाहिँ ड्रेसिङ गर्नुपर्छ भने म त्यो बेली जति चाहिँ काट्दैछु त्यो दिनै गरेन भने सफा गर्ने हो नि त्यो अनि ड्रेसिङ चाहिँ कसले आफैले गर्छ आफैले बनाउँछ सबै एकैछिनमा एउटा कल गर्छ अनिलजी आफैले गर्नु हजुर नमस्ते कति मिनटको भएको छ 10 मिनट भयो भने यो दिनु ल के 20 मिनट भयो ए तपाईँ कहाँ हुनुहुन्छ हाम्रो त्यो बर्दीबासको चाहिँ संस्थाको नाम के भन्नुभयो हाम्रै संस्था के तपाईँ अध्यक्ष हुनुहुन्छ नि म हरि उदासी एक समृद्ध समाज है त्यही होइन सुन्नु न ए सुन्नु न म यहाँ अहिले यहाँ शान्तिनगरमा आइपुगेको छु तपाईँको शान्तिनगरको एउटा सुकुम्बासी टोलमा आइपुगेको छु बर्दीबास हात्तीलेटकै निवासी हुनुहुँदो रहेछ गोकुल कार्की हुनुहुँदो रहेछ भगवती कार्की उहाँहरू हात्तीलेटको हुँदो रहेछ अनि यहाँ चाहिँ जस्तो तपाईँको उहाँको बच्चा 22 वर्षको एउटा चाहिँ युवा अवस्थाको बच्चा चाहिँ एकदम चाहिँ हातखुट्टा पनि नचल्ने एकदम त्यो अवस्थाको हुनुहुँदो रहेछ अनि केही महिना अगाडि चाहिँ
एउटा आरोप लागेको थियो उहाँलाई चाहिँ आफ्नै बाबुले चाहिँ छोरालाई जलाएर चाहिँ आगो लगाइदियो भन्ने खालको आरोप लागेर छ. वास्तवमा त्यो गलत रहेछ र उहाँको बाबुलाई प्रहरीले हिरासतबाट भोलिपल्टै मुक्त गरेछ र एकदम स्थिति नाजुक छ. एकदम अब एकदम अप्ठ्यारो छ. उहाँकै निवासी भएको हिसाबले म अहिले चाहिँ विभिन्न मिडियाहरूमा छु. तपाईँ एउटा युवा हुनुहुन्छ, तपाईँ त्यहाँको एउटा सक्रिय युवा, म तपाईँसँग केही अपेक्षाहरू गर्न सक्छु कि भनेर. हातीलेटको हातीलेट क्वार्टर बजार क्वार्टर बजार छेउ गोकुल गोकुल बहादुर कार्की बोरिङको छेउमा हो नि. बोरिङको छेउमा हजुर हजुर त्यो गोकुल बहादुर कार्की हुनुहुन्छ हातीलेट. अब प्लिज अब तपाईँ मसँग आउनुपर्ने हुन्छ. यहाँ मैले देखेको छु तपाईँ एकदम त्यहाँका नेताजीहरूलाई पनि मैले तपाईँहरूको नाम लिइसकेको छु. तपाईँहरू एकदम सक्रिय रूपले आफ्नै ठाउँको सुकुम्बासीमा यसरी जीवनयापन गर्नु गाह्रो अवस्थामा बस्नुभएको छ. यो स्थिति छ तपाईँ अनि उहाँको त्यो बच्चा दुइटै बच्चाको अवस्था पनि नाजुक छ. तपाईँ र म यहाँ आउनुपर्ने हुन्छ. आज हामी सम्पूर्ण मिडियामा छौँ. तपाईँ कहिले आउने मलाई बाचा दिनुहोस्. म तपाईँ जतिखेर भन्नुहुन्छ राति 12 बजे आउनुहुन्छ म ओके आइ एम रेडी. विचार एकदम गाह्रो छ. तपाईँ त्यो तपाईँ हेर्नु भने तपाईँ रुनुहुन्छ. उहाँको त्यो त्यस्तो स्थिति छ बस्ने ठाउँ पनि. एकदम स्योर म आज तपाईँलाई भेट्छु ल. ओके ओके स्योर स्योर स्योर. हामी चाहिँ अनिलजी हुनुहुन्छ चाहिँ बर्दिवासको चाहिँ एकदम सक्रिय युवा हुनुहुन्छ. उहाँ चाहिँ धेरै ठाउँमा सहयोग पनि गर्दै आउनु भएको छ. चाहिँ उहाँको संस्था पनि छ यो भनिहाल्नु भयो. त्यस कारणले दर्शकबिन म यसै गरी मैले ठाडो म त कुनै लुकी चोरी नै छैन. म त जहाँ जान्छु अन्दोस्पोट होइन हरि उदास भनेको त्यही हो. तपाईँले सबैले बुझ्नुभएको है. त्यस कारणले मैले उहाँलाई कन्ट्याक्ट गरेको छु. विशेष गरी उहाँसँगै अनि विभिन्न नेताहरूलाई म सम्पर्कमा ल्याउने छु. जस्तो सरोज सिंह भण्डारी हुनुहुन्छ, मैले अघि नाम पनि लिएको छु. श्रीराम वकिल श्रीराम प्याकुरेल सर हुनुहुन्छ त्यहाँ होइन. त्यसरी एक बहादुर बलमपाकी हुनुहुन्छ होइन. उहाँहरू सबैलाई समावेश गरेर म केही न केही चाहिँ म केही न केही गर्छु केही न केही गर्छु. अब जस्तो हजुरका हजुरसँग आएँ जस्तो अहिले उहाँले फोन गर्नुभयो यहाँलाई कस्तो लागिरहेको छ कि उहाँ चाहिँ के गर्नु होला अन्दाज केही छ तपाईँलाई जस्तो कि उहाँले सहयोग गर्नु होला जस्तो लाग्छ कि लाग्छ. एकदम विश्वास छ यस्तो जस्तो एउटै गाउँको हुनुहुँदो रहेछ उहाँले चाहिँ अब मिडियाको अगाडि सामने बोल्नु भएको भोलि आउँछु भनिराख्नु भएको छ होइन. हामी पक्कै पनि मिडिया फेरि हामी फलोअप रिपोर्ट ल्याउनेछौँ. अनि जस्तो अहिले चाहिँ जस्तो भन्नुभयो भने उहाँले उचाल्न गाह्रो छ त्यो जुन दुर्गन्धहरू आउँदो रहेछ होइन. उपचारको दबाईको लागि पनि एकदमै समस्या छ. अब जस्तो अब हस्पिटलमा चाहिँ ल्याउने डिस्चार्ज गर्ने मलाई कति पैसा दिनुभएको थियो यहाँले ल्याउनु भनेर हामीलाई जस्तो पुरानाको पछाडि अपरेसन गर्ने हस्पिटलले त तपाईँको जुन बच्चालाई त अलिकति सुई पनि निकाल्दैन भन्ने कुरो गर्नुभयो भने के भयो भन्नुभयो. त्यतिखेर त्यो हस्पिटलमा चाहिँ कोरोना पोजिटिभ देखायो देखायो अनि फेरि भोलिपल्ट कि पर्सिपल्ट कान्तिपुर लाँदा नेगेटिभ देखायो पोजिटिभ देखायो होइन सर. एक हप्ता पछाडि एक हप्ता पछाडि देखायो. भर्खर रिपोर्ट पनि ल्याइरहेको छु. आज 3-4 दिनको रिपोर्ट पनि ल्याइरहेको छु. यहाँ छैन अहिले किन दर्शक पनि यहाँहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने अहिले कतिपय हस्पिटलहरूमा चाहिँ जुन कोरोना टेस्ट गर्ने मिसिन चाहिँ एकदम बिग्रिएको छ होइन. यही क्रममा चाहिँ कुनै हस्पिटलमा चाहिँ पहिला कोरोना पोजिटिभ देखाएको छ भने तर अर्कोमा जाँदाखेरि चाहिँ नेगेटिभ देखाएको कुराहरू पनि आइरहेको अवस्था छ. साँच्ची त उहाँहरू नै हुनुहुन्छ. उहाँहरूकै छोरालाई पहिला चाहिँ अहिले हामी रिपोर्टै देखाउन सक्छौँ. जस्तो पहिला चाहिँ जुन हस्पिटल म हस्पिटलको नाम लिँदिनँ अहिले जुन हस्पिटलमा हुनुहुन्थ्यो उहाँ त्यो हस्पिटलमा चाहिँ कोरोना पोजिटिभ देखायो र पछि यता अर्को हस्पिटलमा लाउँदाखेरि कान्तिपुरमा लाँदाखेरि चाहिँ हस्पिटलमा देखाएन पोजिटिभ. अब जस्तो अब भन्नु न अहिले हजुरहरू यहाँ बसिराख्नु भएको छ होइन. अहिले कामसाम गर्नु भएको छैन कसरी गर्ने त्यसलाई नै स्याहार्नु पर्छ. हजुरले हामी यो गाउँमा पाउनु पऱ्यो. यो आइमेरी त उतार्न सक्नु छैन बिजान लाग्नुपर्छ. अहिले बाहिर कहीँ काममा जान्थ्यो भाइ के गर्नुहुन्थ्यो पहिला चाहिँ बिरामी हुनुभन्दा पहिला अब त्यसले अब जेलामा गुरु जानकारी काम गरिन्थ्यो. अब लकडाउन भइरहेको थियो काम पनि छैन. पुरानो पुरानो हामीले चिन्ने साथीहरू पनि कोही घर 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 छैन कोही कता कता गइसक्यो. अनि यो गाडामा मकैहरू जिन्दगी बिताउन साह्रै गाह्रो छ. एउटा संस्थाबाट जुन गाडामा दिनुभएको थियो त्यो गाडामा चाहिँ मकैहरू राखेर बेच्नु धेरै सजिलो भएको छ. त्यही गाडामा
सरकारले अब द्याथ्यो होला नि आज तेस्रो अहिले यतिखेर थर्ड भेरिएन्ट हैन तेस्रो लकडाउन हुन्छ पहिलो लकडाउनमा 5 किलो पुइएको चाहिँ हो त सरकारले दिएको हो नि त दोस्रो लकडाउनमा त त्यो पनि दिएन हैन पहिले 5 किलो दियो हो 5 किलो बाट 3 वर्ष त पालिनु पर्यो नि त 5 किलो भनेपछि दाना गेडा गनेर चाहिँ मुखा हाल्ने अनि के गर्ने रस निल्ने बस्ने हैन त 3 किलो भनेपछि अब सरकारले सरकारले पटक पटक यस किसिमको चाहिँ एउटा चाहिँ जनतामाथि ज्यादती गर्ने भन्दै कहिलेसम्म अहिले तेस्रो भेरिएन्ट आइरहेको छ नेताहरूले त्यत्रो चाहिँ एउटा अधिवेशनहरू चलाए त्यत्रो खुल्लेआम सबै नेताहरूको अधिवेशन चाहिँ सकिएपछि अब लकडाउन सुरु भयो त्यहाँमाथि पनि अर्को अब चाहिँ अहिले जोर बिजोर भनिएको छ गरिरहेको छ न मान्छेलाई जनतालाई दुःख दिएको छ जनतालाई चाहिँ दुःख दिएको छ त्रास छ डर छ खानी छैन काम छैन काज छैन भनेपछि यस्तो दुई कौडीको सरकारले के गर्छ जुनसुकै जोगिया पनि कानै चिरेको अनि अर्को कुरो जस्तो अनि लकडाउन सकिन पाएको छैन अनि त्यो लकडाउन खोल्छ नि केही समयको लागि लकडाउन खुल्ला भनेर अनि चाहिँ कर तिर्न होला त्यो भन्नै पर्दैन तपाईँले भन्नु खोज्नु भएको थियो होइन जस्तो कर तिर्ने बेला कोरोना पनि लाग्दैन केही पनि लाग्दैन नियम र कानुनको कुरा गर्नुहुन्छ भनेदेखि नियम र कानुनलाई कस्तो एउटा अचम्म लाग्छ नि कुनै दिन तपाईँ ब्याङ्कमा जाँदाखेरि मास्क खोल्नुहोस् त भन्थ्यो अनि मास्क लाउनुहोस् त भन्छ अहिले नियम र कानुनहरू सरकारी निकायहरूमा हुने यताउति हरेक यावत कुराहरूमा नियम पनि जतिखेर जे मन लाग्छ त्यही हुन्छ नियम त एउटै पो भइरहेको छ त ब्याङ्कमा जाँदाखेरि ब्याङ्क लुट्यो भने को जिम्मेवारी अब त्यो मास्क गर्दाखेरि अब मास्क लाउनुहोस् त भन्छ होइन अस्ति मास्क खोल्नुहोस् त भन्थ्यो होइन हेलमेटकै कुरा हेलमेट त्यहाँ राख्नुहोस् हेलमेट उहाँ राख्नुहोस् सरकारले जे गर्यो ऊ बस भन्यो भने बस्ने उठ भन्यो उठ्ने यता फर्के भन्यो यता फर्के ल लात्तले हान्यो भने लड्ने त्यस कारणले सरकारी नियमहरू सबभन्दा ठुलो तपाईँले जनताको जीवधनको सुरक्षा लिन सक्नुहुन्न तपाईँहरू जनतालाई प्रतिभूति दिन सक्नुहुन्न यस्ता सुकुम्बासी टोलमा बसेर जीविका पार्जन गर्ने कति होलान् छैन काम छैन काज छैन केही पनि छैन त्यस कारणले यी हरेक नेपालीलाई मार्ने काम हरेक नेपालीलाई जिउँदै मार्ने काम सुई ल्याउने फुस्रो पोइजन हालिदिने मान्छे सिद्ध्याइदिने सुई ल्याउँदा पनि मान्छे मार्ने लाउँदा पनि सुख छैन नलाउँदा पनि सुख छैन हरेक कुरालाई अनिवार्य गरेको मन लागि हुन्छ यो देशमा मन लागि तन्त्र होइन त्यत्तिकै चाहिँ भनिएको होइन नि त अनि सरकारलाई चाहिँ लहट्नलाई चाहिँ त्यत्तिकै खेत खोल्न खोजेको नि कहिले आउने चाहिँ दुई तिहाको सरकार पनि मलाई ऊ चाहिँ के अरे दुर्मुसे शैलीमा चाहिँ एउटा उडाइदिने बोलेर चाहिँ उखान टुक्का हालेर सकाइदिने अर्को गरेर सकाइदिने अर्को फेरि अर्को आउला मुन्ने त्यही त भनी भने अर्को आउला त्यसो गर्दा सकार हुन्छ साह्रो कुरो
जस्तो अब दर्शकहरु सारै पीडा छ उहाँहरुको अहिले मैले पीडा बोलेको यो कुनै मैले कुनै मैले यहाँ कुनै अभिनय गरेको छैन हो सही म कुनै एक्टिङ गरिन मैले रियल जीवनमा नेपाली जनताले जे भोगिरहेका छन् जे देखिरहेका छौँ हामीले जे भइरहेको छ त्यो कुरा बोलेको छु मैले कुनै पनि कुराहरु मैले बनावटी बोलेको छैन यो घर घरमा गएर नेपालीहरूलाई सोध्नुहोस् बस्ती बस्तीमा जानुहोस् तपाईँहरू चाहिँ त्यहाँ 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 चाहिँ एउटा त्यहाँ प्रधानमन्त्री चाहिँ कार्यालयमा चाहिँ निवासमा चाहिँ पम्पको त्यहाँ हल्ला र हल्लाको भरमा चाहिँ तपाईँहरू चाहिँ सारा संसार देख्नुहुन्न तपाईँले आउनुहोस् न यहाँ आउनुहोस् त यहाँ बानेश्वर नजिकै छ यो सुकुमा स्टोरमा आउनुहोस् त यहाँ आउनुहोस् काठमाडौँको शान्तिनगर यहाँ आउनुहोस् त नेताजीहरू हजुरहरू यहाँ आउनुहोस् त गनाउँछ होला यहाँ तपाईँहरूलाई गनाउँछ यहाँ चाहिँ बाख्ना आउँदैन तपाईँहरू कहाँ आउनुहुन्छ बाख्ना आउने ठाउँमा जानुहुन्छ तपाईँ होइन प्लेन चढ्ने ठाउँमा जानुहुन्छ यहाँ प्लेन आउँदैन के गर्नु त्यस्तै छ त्यस्तै जस्तो यो क्षेत्रको नेताहरूले चाहिँ कसरी सपोर्ट गर्नु भएन खासै यो क्षेत्रको नेताहरू भने म हस्पिटलमै बसिरहेको थिएँ कसैले गर्नुभयो संस्थाको हुनुभयो भोट हाल्नु भएको छ यही क्षेत्रबाट हाल्नु भएको थियो उताबाट हाल्नु मैले यहाँबाट हालेको दर्शकबिन यदि कोही हाम्रो त्यस्तो मनकारी हुनुहुन्छ भने तपाईँहरूले हामीले स्क्रिनमा उहाँको नम्बर राखिदिनेछौँ या हरिदाईलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ र हामीहरूलाई विभिन्न मिडियामा सम्पर्क गर्न सक्नुहुनेछ यदि कोही उहाँहरूलाई के अरे सहयोग गर्न चाहनुहुन्छ भने प्लिज हामी विशेष अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण मिडियाकर्मी अहिले उहाँको बच्चाको मन छ भने जबरजस्ती होइन तपाईँहरूलाई जबरजस्ती गर्दैनौँ यदि इच्छा छ तपाईँहरूको इच्छा छ मन छ भने हामीले कुनै यहाँ बाँदर नचाहेर चटक देखाएर पैसा माग्न खोजिरहेको छैनौँ वास्तविक देखाएको छ भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँले बाँदर देखाएर काँधमा बाँदर लगाएर बाँसुरी बजाएर पैसा माग्न खोजिरहेको छैनौँ हामीले त्यस कारणले तपाईँहरूको मन छ भनेदेखि नेपालीलाई त के हुन्छ जहाँ फेरि अब तपाईँहरू जहाँ मिडिया चाहिँ हुन्छ ठुला ठुला मिडिया हुन्छ त्यहाँ पो फेरि नाम आउँछ अनुहार आउँछ यहाँ चाहिँ अब सानसानो मिडियामा तपाईँहरूको नाम नआउला इज्जत नआउला फेरि यहाँ दियो भनेदेखि तपाईँहरूले फेरि कहाँ दियो भन्ने थाहा नहोला होइन त्यस कारणले तपाईँहरूको मन छ भनेदेखि भावना जाग्छ भनेदेखि तपाईँहरूको पनि त्यस्तै छोराछोरी आफ्ना छोराछोरी सम्झिनुहुन्छ भनेदेखि कृपया हस् त दर्शकबिन सबैजनालाई भिडियो सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।